सरकारवालाहरूले पत्रकारिताको विश्वसनीयता अभिवृद्धि काम गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल पत्रकार महासंघले पत्रकारिता तथा आम संचार प्राज्ञिक समन्वय विभागले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले नेपालमा पत्रकारिताको विश्वसनीयता खस्कन थालेकाले विश्वसनीयता अभिवृद्धि गर्ने काम गरिनुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा महासंघका अध्यक्ष विपुल पोखरेलले अहिले मुलुकमा धेरै संचार माध्यमको स्थापना भए पनि दक्ष जनशक्तिको अभाव रहेको बताउनुभयो। उहाँले अहिले दलका गुदगद प्रभावले पनि पत्रकारितामा प्रभाव पारेको बताउनुभयो। पोखरेलले लोकतन्त्रलाई जीवन्त बनाउन संसदले भन्दा ठूलो काम पत्रकारले गर्न सक्ने भएकाले राज्यलाई निरन्तर खबरदारी गर्नुपर्ने धारणा राख्नुभयो। शक्तिलाई, सत्तालाई, सरकारलाई जसलाई भन्नुहोस् निरन्तर खबरदार गर्ने क्षेत्र हो यो। हाम्रो काम हिजो पनि त्यही हो, भोलि पनि त्यही हो। निरन्तर खबरदारी गर्ने काममा हामी कति कसीमा उभिन सक्यौँ हाम्रो मूल्याङ्कन त्यो आधारमा हुन्छ। डेमोक्रेटिक के अरे पोलिटिकल सिस्टम भनेर भनियो, त्यसले किन भनियो त भन्दाखेरि सरकारलाई खबरदारी गर्ने एउटा संरचना त्यहाँ हुन्छ जसलाई लोकतन्त्र भनिन्छ भनेर भनियो। सरकारलाई खबरदारी गर्ने संरचना को त भन्दाखेरि संसद भनियो। संसदले सरकारलाई खबरदारी गर्छ, सरकार उन्मत्त हुन पाउन्न, त्यस कारण चाहिँ यो व्यवस्था लोकतन्त्र हो भनेर संसद सहितको होइन लोकतन्त्र अभ्यासमा आयो संसारको राजनीतिक इतिहासमा। तर त्यो संसदले पनि सरकारलाई कति खबरदारी गर्न सकिराखेको छ हामीले हेर्न सक्छौँ। खबरदारी गर्नका लागि संसदको बैठक बस्नुपर्छ, बैठकमा सभामुखले समय दिनुपर्छ, पालो आउनुपर्छ, बल्ल खबरदारी कुरा हुन्छ। तर पत्रकारिता क्षेत्र निरन्तर सरकारले खबरदारी गर्ने क्षेत्र हो। त्यसले गर्दा संसदभन्दा पनि ठुलो, लोकतन्त्रलाई जीवन्त बनाउने सन्दर्भमा संसदभन्दा पनि ठुलो काम, किनभने लोकतन्त्रलाई जीवन्त त्यति बेला हुन्छ जति बेला सरकारलाई एभ्री टाइम कसैले खबरदारी गरिरहन्छ भनेर त पोलिटिकल तपाईँको होइन के अरे प्रोसेसको व्याख्या गर्नेहरू व्याख्याताहरू राजनीति शास्त्रीहरूले भनिरहेका छन्। भने त्यसको निरन्तर खबरदारी गर्ने क्षेत्र पत्रकारिता भएको हुनाले हिजो आज भोलिको पत्रकारिताको मोटो थिम र हामीले गर्ने काम त्यही हो। त्यसमा चाहिँ हामी क्लियर कट हुनुपर्छ भन्ने मलाई लाग्छ। पत्रकारिताको पछिल्लो समयको सन्दर्भ कुरा गर्दाखेरि आजको पत्रकारिताका सन्दर्भमा केही प्रश्नहरू उठेका छन्। प्रश्न स्वीकार्न सक्नुपर्छ। एउटा पत्रकारले प्रश्न स्वीकार्न सक्दैन भने उसको नैतिक अधिकार हुन्न कि उसले पनि कसैलाई प्रश्न गरोस्। त्यसकारण आफूप्रतिको प्रश्न स्वीकार्ने र करेक्सन हुने कुरामा हामी सबभन्दा पहिले लाग्यौँ भने त्यति बेला मात्रै हामीलाई त्यो अधिकार हुन्छ कि हामीले अरूको बारेमा प्रश्न उठाउँछौँ। त्यस्तै कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले नयाँ मिडियाका प्लेटफर्मका कारण जनतामा भ्रम सिर्जना भएको बताउनुभयो। वास्तविक सञ्चार माध्यम कुन हुन् भन्ने प्रश्न उठेकाले त्यसको जवाफ दिनुपर्ने बेला आएको उहाँको भनाइ छ। नयाँ मिडियाका विभिन्न प्लेटफर्महरू छन्, तिनका कारणले गर्दाखेरि पनि आम मान्छेहरूलाई भ्रम परेको छ र एउटा प्रश्न चाहिँ उठेको छ, तपाईँ हामीले स्वीकार्नुपर्छ यो। अब साँच्चै पत्रकार चाहिँ को हो? साँच्चैकै पत्रकारिता भनेको कस्तो हो? साँच्चैकै सञ्चार माध्यम चाहिँ के हुन्, कुन हुन् भन्ने प्रश्न चाहिँ उठेको छ। त्यो जवाफ हामीले दिनुपर्छ, कम्तीमा हामी प्रष्ट हुनुपर्छ। त्यसरी हेर्दाखेरि म प्रेस काउन्सिलको चाहिँ अध्यक्षको रूपमा प्रेस काउन्सिलको एङ्गलबाट हेर्दाखेरि चाहिँ हामीले भन्दै आएका छौँ, जुन सञ्चार माध्यमबाट जुन माध्यमबाट पत्रकारिताको सीमा, पत्रकारिताको मूल्य मान्यता, समाचारको बेसिक कुराहरू र ऐन कानुन अनुसार दर्ता गर्नुपर्ने विधिवत रूपमा स्थापना हुनुपर्ने काम भएको छैन भने हामी त्यो पत्रकारिताको परिभाषाभित्र त्यस्ता माध्यमहरू राख्दैनौँ। माध्यम र सञ्चार माध्यममा फरक छ, हामीले माध्यम र सञ्चार माध्यमहरूको फरक छुट्याउनै पर्छ, बुझाउनै पर्छ। जनतामा त्यो प्रष्ट बुझाइ हुन सकेन, बुझाउन सकेन भने यो प्रश्न रहिरहन्छ। आजको यहाँ एकदमै महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ, महत्त्वपूर्ण उपस्थित छ, तपाईँहरू पत्रकारिताको विद्यार्थीहरूको बाहुल्य देखिरहेछु। तपाईँ हामी पहिला प्रष्ट हुनुपर्छ, हामी माध्यममा काम गरिरहेका छौँ कि सञ्चार माध्यममा? सञ्चार माध्यम यदि हो भने सञ्चार माध्यमले पुरा गर्नुपर्ने दायित्वहरू के हुन्, निर्वाह गर्नुपर्ने भूमिकाहरू के हुन्, सञ्चारकर्मी त्यहाँ कति छन्, कस्ता खालका सञ्चारकर्मी छन्? हामीले कार्ड मात्रै बोकेका छौँ कि पत्रकारको कार्ड मात्रै बोकेका छौँ कि सञ्चार माध्यमको आवरण मात्रै छ कि साँच्चीकै सञ्चार माध्यममा काम गर्छौँ? र अर्को विषय भनेको हामीले राख्ने कुनै पनि चाहे युट्युब लगायतका माध्यमको प्रस्तुति होस्, चाहे सञ्चार माध्यमका प्रस्तुति विषयवस्तु, विषयवस्तुले पत्रकारिता बोकेछ कि छैन, पत्रकारिताभित्र छन् कि छैनन्, यता गहिरेर हेर्ने हो भने हामीले फरक छुट्याउन सक्छौँ।
त्यस्तै न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्काले पत्रकारिता क्षेत्रमा देखिएका विकृति विसंगतिलाई अन्त्य गर्नका लागि सरकारवाला निकाय एक भएर काम गर्नुपर्ने धारणा राख्नुभयो।